बालनजीलाई मौका छ उहाँले सुध्रिने, आफूलाई परिवर्तन गर्ने। स्वतन्त्र उम्मेदवारले जितेर गएर पनि त्यसले मुलुकका समस्याको समाधान गर्दैन भन्ने मलाई लाग्छ। बालनजीको यसरी नै मार्केटिङ, एउटा टिम लाग्यो, त्यसले यसरी मार्केटिङ गर्यो कि बालनजी वाह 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 बालनजी भयो। कम्तीमा प्रचण्डलाई हराउन्, शेरबहादुरलाई हराउन्, ओलीजीलाई हराउन्, कम्ती यति मात्रै काम गरे भने पनि यो ठुलो उपलब्धि हुन्छ। कहिले काहीँ कतै समाजको मुभमेन्टमा नदेखेको व्यक्ति मेरो भएर आयो। मेरो गुनासो यो थियो। तर राप्रपाले के गर्न सक्छ? यी सबै सानातिना दलहरू सबै बन्द गरेर एउटा नयाँ संरचनामा गए। रविजी लगायतका यत्रै दलले केही गर्दैन। सबै एक ठाउँमा आएर रविन्द्र मिश्रजीहरू सबैजना एक ठाउँमा आएर एउटा सशक्त टिम बनाएर जाने हो भने अहिले पनि पिपुलले पत्याउँछ, किनकि पिपुलले विकल्प खोजेको छ। मैले उहाँलाई त्यही भने, म तपाईँको आलोचक हुँ है रविजी, तपाईँ गलत रूपमा राजनीतिमा आउनुभयो, तपाईँ आउनुपर्ने मान्छे चाहिँ हो, तर गलत रूपमा आउनुभयो भन्दा सर मलाई आलोचना गर्ने मान्छे पनि मनपर्छ भन्नु त्यो उहाँको राम्रो कुरा थियो। तर जुन रूपमा बालनलाई हिरो बनाइएको छ नि नेपाली समाजले, त्यो चाहिँ गलत हो। होइन, हिरो भनेको चाहिँ के भने साउथ इन्डियन मुभीको हिरो भनेको चाहिँ साउथ इन्डियन मुभीको हिरोलाई मान्छेहरूले पिट्न आउँछन् क्या, गोद्न आउँछन् होइन, सयौँजना मान्छे आउँछन्, उसले एक्लै के गर्छ सबलाई ढ्याङ ढ्याङ ढुङ्नु पार्छ होइन, उसलाई गोली हान्छन्, गोली लाग्छ, उसले टाउका यस्तो गरेपछि गोली पनि यताबाट जान्छ। मैले बालनजीको विषयमा उठाएको क्वेसन के हो भने, जस्तो मैले हर्क साम्पाङजीलाई पूर्ण रूपमा समर्थन गरेँ। हर्क साम्पाङजी एउटा एजेन्डा बोकेर आउनुभयो। बालनजी कुनै पनि मुभमेन्टमा कहीँ पनि नदेखिएको अनुहार हो, उहाँ 1 बजे आउनुभयो, 1-2 महिनाको क्याम्पेनमा मेयर बन्नुभयो। तर प्रदेश र सङ्घको या पार्लिमेन्टको जुन इलेक्सन छ त्यो चाहिँ स्वतन्त्र उम्मेदवारहरूको तर्फबाट स्वतन्त्र उम्मेदवारले जितेर गएर पनि त्यसले मुलुकका समस्याको समाधान गर्दैन भन्ने मलाई लाग्छ। अब यहाँ प्रश्न होला, स्थानीयमा चाहिँ स्वतन्त्र हुने अनि सङ्घ र प्रदेशमा स्वतन्त्र हुने के भन्या भन्ने प्रश्न हुन्छ। त्यो भन्नुको कारण के छ भने स्थानीय तहको सरकार चाहिँ तपाईँ इलेक्टेड भइसके पछाडि तपाईँ सरकारमा पुग्नुहुन्छ, तपाईँ सरकारको काम कारबाही गर्न सक्नुहुन्छ। तर प्रदेश र सङ्घको कस्तो हुन्छ, तपाईँ पार्लिमेन्टमा इलेक्टेड हुँदैमा तपाईँ सरकारमा पुग्नुहुन्न, पहिलो कुरा। दोस्रो कुरा, स्थानीय तहमा प्रोपोर्सनल रिप्रेजेन्टेसन छैन, तर सङ्घ र प्रदेशको चुनावमा प्रोपोर्सनल रिप्रेजेन्टेसन पनि छ। त्यसैले स्वतन्त्रले प्रोपोर्सनल रिप्रेजेन्टेसनको भोट पाउँदैन। तेस्रो, तपाईँ पार्लिमेन्टको मेम्बर भएर सरकार बनाउनु पाउनुहुन्न। सरकार बनाउनु तपाईँ संसदीय दलको नेता बन्नुपर्छ। तपाईँ दलविहीन रूपमा गएर सरकार बनाउने कुरा सम्भव छैन। होला म दलविहीन रूपमा जान्छु, स्वतन्त्र रूपमा जान्छु, भोलि दलहरूसँग बार्गेनिङ गर्छु, म मन्त्री बन्छु भन्ने उद्देश्य राखेर जानुभयो भने त्यो गलत उद्देश्य हो, त्यसले अर्थ राख्दैन। होइन, म मुलुकका एजेन्डा अहिले मुलुकको समस्यालाई सम्बोधन गर्छु भन्ने हो भने स्वतन्त्र रूपमा गएर मुलुकको समस्या समाधान हुँदैन। किनभने मुलुकका केही समस्याहरू छन्, जस्तो एउटा समस्या त यो व्यवस्था राख्ने कि फाल्ने एउटा कुरा, यो विवादास्पद कुरा हो। कोही व्यक्तिलाई यही गणतन्त्र ठिक छ, कसैलाई गणतन्त्र फाल्नु छ। यी चाहिँ कस्तो किसिमको शासकीय स्वरूप मुलुकमा हुनुपर्छ भन्ने विषयको कुरा हो। अहिले यी कुराहरूलाई थाती राख्न सकिन्छ। गणतन्त्र मनपर्नेलाई पनि ठिकै छ, गणतन्त्र फाल्नेलाई पनि ठिकै छ। अहिले के गर्नु छ, मुलुकका कमन एजेन्डा जस्तो भ्रष्टाचार सबैको समस्या हो, शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरण आज सबैको समस्या हो, बेरोजगारीको समस्या सबैको समस्या हो, विदेशमा भएका युवाहरूले मुलुकमा काम नपाउने, रोजगारी नपाउने, लगानी गर्न नपाउने, यो सबैको समस्या हो, कोभिडमा भएको भ्रष्टाचार सबैको समस्या हो। यस्ता कमन एजेन्डाहरू थुप्रै छन्। यी कमन एजेन्डाहरूमा सबैजना एक ठाउँमा आएर यो 32 वर्षसम्म शासन गर्नेहरूलाई समूल रूपमा सत्ताबाट हटाउने प्रयासको रूपमा सबैजना एक ठाउँमा आउनै हो भनेदेखि त्यसलाई के भनिन्छ भने वैकल्पिक राजनीति भनिन्छ। वैकल्पिक राजनीतिको लागि स्वतन्त्र भएर पर्याप्त छैन, किनकि समस्या राजनीतिमा छ, सम्बोधन पनि राजनीतिक रूपमा नै गर्नुपर्छ। स्वतन्त्र रूपमा गर्ने कुरा चाहिँ आफूलाई त्यहाँ पुर्याउने सम्मको कुरा हो, संसदमा पुर्याउने सम्मको कुरा हो, एकजना व्यक्ति सांसद हुने सम्मको कुरा हो, आफूलाई चर्चा र परिचर्चामा ल्याउने सम्मको कुरा हो, कोही सांसदमा इलेक्टेड भयो भने उसले गएर त्यहाँ विरोध गर्ने सम्मको कुरा हो। अहिले विरोध मात्रै अब आवश्यक छैन, विरोध त पर्याप्त भइसक्यो, अब समाधान चाहिएको छ। त्यो राजनीतिक निकास स्वतन्त्रबाट हुँदैन। त्यसैले स्थानीय तहको रूपमा
स्वतन्त्र उम्मेदवारी अभियानमा मेरो साथ पनि छ, समर्थन पनि छ, त्यसलाई त्यही रूपमा लानुपर्छ। तर सङ्घ र प्रदेशको रूपमा एउटा दलीय आधारमा नै मोर्चे बनेर जानुपर्छ भन्ने मेरो विचार, मैले हिजो पनि त्यही विचार राखेँ। तर अब समस्या कहाँ छ भने दलहरू पनि एउटा दुईटा छैनन्। तर तपाईँले दिएका अभिव्यक्तिहरू हेर्दाखेरि तपाईँले स्थानीय चुनावमा पनि स्वतन्त्र उम्मेदवारलाई खासै सपोर्ट गरेको देखिन। तपाईँले बालन शाहलाई पनि प्रश्न उठाउनु भयो। अहिले जुन स्वतन्त्र रूपमा आउने भनिएका सञ्चारकर्मी, पूर्व सञ्चारकर्मी रवि लामिछाने विरुद्ध नि तपाईँलाई आपत्ति छ, चाहिँ किन? हो, एकदमै राम्रो प्रश्न राख्नुभयो। मैले बालनजीको विषयमा उठाएको क्वेसन के हो भने, जस्तो मैले हर्क साम्पाङजीलाई पूर्ण रूपमा समर्थन गरेँ। हर्क साम्पाङजी एउटा एजेन्डा बोकेर आउनुभयो। समाजका मुभमेन्टमा, भ्रष्टाचार विरोधी मुभमेन्टमा, एमसिसी विरोधी मुभमेन्टमा खरो उत्रिनुभयो। लिपुले कालापानी लिम्पियाधुराको मुद्दामा खरो उत्रिनुभयो। बालनजी कुनै पनि मुभमेन्टमा कहीँ पनि नदेखिएको अनुहार हो। उहाँ 1 बजे आउनुभयो, 1-2 महिनाको क्याम्पेनमा मेयर बन्नुभयो। अब यो मिरेकल होला के होला यसको पछाडि विश्लेषण नगरौँ। बालनजीको राम्रा पक्षको पनि मैले प्रशंसा गरेँ, तर मेरो उहाँप्रतिको एउटा गुनासो के हो भने कहिले काहीँ कतै समाजको मुभमेन्टमा नदेखेको व्यक्ति मेयर भएर आयो। मेरो गुनासो यो थियो। अब अहिले आएर उहाँले के गरिदिनु भयो, सडकको पेटीमा मकै बेच्ने मान्छेलाई मकै बेच्न नपाउने गरिदिनु भयो। यसले उहाँले एउटा ठुलो ब्लन्डर गर्नुभयो। म तपाईँलाई भनौँ, बाटोमा मकै पोल्दै गरेको एउटा बहिनीसँग मैले मेरो गाडी छेउमा रोकेँ, गएर मकै किनेँ। मैले घटना सबैतिर भन्ने गर्छु किन मलाई एकदमै त्यो टची घटना लाग्छ। अनि मैले सोधेँ, बहिनी तिमी किन मकै पोलिरहेछौ भने, मैले तपाईँ जस्तै, तपाईँभन्दा अलिक कम उमेरको तपाईँ जस्तै एउटा बहिनी हो। उनले भनिन्, अङ्कल मेरा बुवा आमा चाहिँ लेबर काम गर्छन्, म कलेजमा पढ्छु, प्राइभेट कलेजमा पढ्छु, मलाई फिस तिर्न पैसा म यही मकै बेचेर कमाउँछु भने। म त ओभरवेल्म भएँ क्या उनको कुरा सुनेर। अनि मकै बेचेर आफ्नो पेट पाल्ने मान्छेहरू छन्, सडकमा चना चटपटी बेचेर पेट पाल्ने मान्छेहरू छन्, आफ्नो छोराछोरी पढाइराखेका मान्छेहरू छन्। अब आज ती मान्छेहरूको पेसा बन्द गरिदिनु कि त विकल्प दिनु पर्यो। होइन भने यो गरिब मान्छेहरूमाथि जिहाद छेड्ने जुन काम बालनजीले गर्नुभयो, मेरो यसमा घोर आपत्ति छ। एउटा मेयरले समाजका दलितहरू, समाजका पिछडेका वर्गहरू, गरिबहरूको पक्षमा उभिनुपर्छ। उहाँले त्यो काम गर्नु भएन। त्यसले हिजो अभियानमा नआएको व्यक्तिले साँचो अर्थमा समाजका इस्युमा अडिन सक्दैन भनेर मैले जुन भनेको थिएँ त्यो कुरा आज प्रमाणित भयो। हो, उहाँले यो कुरालाई सच्याउनुपर्छ। अहिले पनि म उहाँलाई राम्रै मान्छे ठान्छु। समग्रतामा उहाँ भ्रष्टाचार गरेको व्यक्ति होइन, एउटा शालीन व्यक्ति हो, राम्रै एजेन्डा लिएर आउनु भएको छ। त्यस अर्थमा अहिले पनि मेरो समर्थन छ। तर जुन रूपमा बालनलाई हिरो बनाइएको छ नि नेपाली समाजले, त्यो चाहिँ गलत हो। कुनै पोलिटिकल एउटा थट नभएको, समाजका यत्र महत्त्वपूर्ण आन्दोलनहरूमा कहीँ सहभागी नभएको व्यक्तिलाई समाजले हिरो बनाउँछ भने त्यो समाज गलत बाटोमा छ, मेरो भनाइ हो। अब तपाईँले रविजीको कुरा उठाउनुभयो। रविजीले टेलिभिजनमा धेरै कुराहरू ल्याउनुभयो, भ्रष्टाचारलाई उदाङ्ग पार्नुभयो। प्रचण्डजीको भ्रष्टाचारको बारेमा उहाँले कति बोल्नुभयो, ओलीजीको भ्रष्टाचारको बारेमा कति बोल्नुभयो, शेरबहादुरजीको भ्रष्टाचारको बारेमा कति बोल्नुभयो, वामदेव गुप्तजीको बारेमा कति बोल्नु, ठुला मान्छेको बारेमा कति बोल्नुभयो, सुब्बा खरदारका विषयमा बोलेर समाजको समस्या समाधान हुन्छ? उहाँको काम, उहाँले राम्रै काम गर्नुभयो, तर मोस्टली किन पपुलिस्ट थियो एउटा। दोस्रो, उहाँ राजनीतिमा आउँदा म आशावादी थिएँ, तर मलाई के लागेको थियो भने उहाँले समाजका वैकल्पिक राजनीति गर्ने व्यक्तिहरूसँग सल्लाह गर्नुहोला, छलफल गर्नुहोला, सबैलाई एक ठाउँमा ल्याएर विचार आदान प्रदान गर्नुहोला, अनि एउटा दल लिएर जानुहोला। त्यसमा म पनि समर्थन गर्ने पक्षमा थिएँ। तर उहाँले त्यो गर्नु भएन। उहाँलाई के लाग्यो भने उहाँले दल घोषणा गरेपछि सबै मान्छे उहाँको पछि लागिहाल्छन्। त्यसैले मैले उहाँको बारेमा के भन्ने गरिरहेको छु भने साउथ इन्डियन मुभीको हिरो जस्तो तरिकाले उहाँ राजनीतिमा आउनुभयो। तपाईँले हिरो भनेर सम्बोधन गर्नुभयो नि त उहाँलाई। तपाईँले कतै आलोचना गरेर हिरो भनेर हिरो बनाउन खोज्नु भएको थियो? होइन, हिरो भनेको चाहिँ के भने साउथ इन्डियन मुभीको हिरो भने चाहिँ साउथ इन्डियन मुभीको हिरोलाई मान्छेहरूले पिट्न आउँछन् क्या, गोद्न आउँछन् होइन, सयौँजना मान्छे आउँछन्। उसले एक्लै के गर्छ, सबलाई ड्याङ ड्याङ ढुङ्ढुङ पार्छ होइन, उसलाई गोली हान्छन्, गोली लाग्यो उसले टाउको यस्तो गरेपछि गोली पनि यताबाट जान्छ। त्यो चाहिँ खालि के हो भने एउटा फ्यान्टासी हो। उहाँमा राजनीतिक फ्यान्टासी रह्यो।
त्यो राजनीतिक फ्यान्टासीले कहीँ पनि पुर्याउँदैन। उहाँ एउटा खरो रूपमा भ्रष्टाचारको विरुद्धमा प्रोग्राम चलाएको व्यक्ति हो, तर भ्रष्टाचार विरोधी मुभमेन्टमा चाहिँ कहाँ आउनुभयो त उहाँ? कहाँ उभिनुभयो? त्यसले अहिले नेपाली समाजमा ठुलो प्रब्लम छ। यो समाजले को व्यक्ति ठिक हो र को व्यक्ति ठिक हो र छुट्याउनै सक्दैन। मैले त्यही कारणले राजनीति छोडेँ। मैले मेरो समय व्यर्थ फाल्न मैले सकिनँ। म असफल भएँ किनभने मैले सबैलाई मिलाएर जान्छु भन्ने कोसिस गरेँ, मैले मिलाउन सकिनँ। अब म यही काम 20 वर्षसम्म त गर्न सक्दिनँ नि। मैले जति गर्न सक्थेँ गरेँ। त्यसैले म अहिले उम्मेदवारी दिने पक्षमा पनि छैन, म राजनीति मान्छे छैन, तर मेरा आफ्ना विचारहरू राख्ने विश्लेषण राख्ने कुरामा म अहिले पनि एक्टिभ छु। त्यसले मेरो रविजीसँग मेरो केही समय अगाडि कुराकानी पनि भएको थियो। मेरो टेलिफोनमा उहाँले फोन गर्नुभएको थियो, कुराकानी पनि भएको थियो। मैले उहाँलाई त्यही भने, म तपाईँको आलोचक हुँ है रविजी, तपाईँ गलत रूपमा राजनीतिमा आउनुभयो, तपाईँ आउनुपर्ने मान्छे चाहिँ हो तर गलत रूपमा आउनुभयो भन्दा सर मलाई आलोचना गर्ने मान्छे पनि मनपर्छ भन्नु त्यो उहाँको राम्रो कुरा थियो होइन। कसरी आउनु पर्थ्यो जस्तो लाग्छ राजनीतिमा उहाँ आउँदाखेरि? मैले अघि भनिसकेँ नि, सबभन्दा पहिला त उहाँले वैकल्पिक राजनीति गर्ने सबै व्यक्ति समूहहरूसँग एउटा छलफल गर्नु पर्थ्यो। त्यो एकपटक दुई पटक होइन, व्यक्तिगत रूपमा सामूहिक रूपमा पटक पटक छलफल गरेर सबैलाई एउटा टेबलमा ल्याएर एउटा एकै ठाउँमा ल्याएर एजेन्डा बनाउने, प्रोग्रामहरू बनाउने अनि लिडरसिपको बारेमा छलफल गर्ने। म आफै नेता हुन्छु भनेर लाग्ने होइन। उहाँमा के देख्ने, म नेता भएपछि सबले मेरो पछि कुदिहाल्छन्। त्यो फ्यान्टासी। मैले अघि भने साउथ इन्डियन मुभीको हिरो, उसले के ठान्छ भने उसले सबै कुरा समस्या समाधान गर्छ। उसलाई गोली पनि लाग्दैन, उसलाई 200 जनाले पनि उसलाई पिट्न सक्दैनन्, उसले चाहिँ सबलाई ड्याङ ड्याङ ढुङ्नु पारिहाल्छ। त्यो फ्यान्टासीबाट उहाँ आउनुभयो, त्यो गलत हो। उहाँको पोलिटिकल प्रोग्राम छैन, पोलिटिकल थट छैन, पोलिटिकल एजेन्डा छैन। रोमान्टिसिजम, पोलिटिक्समा उहाँले रोमान्टिसाइज गर्नुभयो। जबकि तपाईँले एउटा पत्रकार समुदायकै उहाँ जत्तिकै स्थापित अझ उहाँभन्दा पनि बेसी स्थापित व्यक्ति रविन्द्र मिश्रजी हुनुहुन्थ्यो। रविन्द्र मिश्रजी एउटा पोलिटिकल प्रोग्राम सहित आउनु भएको थियो, पोलिटिकल थट लिएर आउनु भएको थियो। हो, मैले रविन्द्रजीका कतिपय कमी कमजोरीलाई मैले उहाँसँगै बसेर पनि आलोचना गरेँ। तर अहिले पनि मलाई के लाग्छ भने रविन्द्रजी समग्रतामा ठिक मान्छे हो। उहाँ असफल हुनुपर्ने व्यक्ति होइन। नेतृत्व लिएपछि आलोचना खप्नुपर्छ, आलोचनाबाट भाग्न पाइँदैन। उहाँ आलोचनाप्रति गुनासो गर्नुहुन्थ्यो, त्यो कुरा गलत हो। तर उहाँ समग्रतामा मुलुकमा परिवर्तन गर्नुपर्छ, मुलुक दुखेरै आउनुभएको व्यक्ति हो। त्यसले मलाई समग्रता ठिक लाग्छ। रविन्द्रजीले बरु धेरै मानिसहरूसँग सल्लाह गर्नुभयो, छलफल गर्नुभयो, मिलेर जाउँ भन्ने कुरा गर्नुभयो, तर थाक्नुभयो उहाँ पनि। तर रविजीले त त्यति पनि गर्नु दिनु भएन। समस्या यो हो। जस्तै तपाईँले उहाँको राजनीतिक करियर कस्तो हुन्छ होला भनेर विश्लेषण गर्नुभएको छ, तपाईँले गर्दा? म त्यो गर्ने पक्षमा छैन, किनकि यस्तो कुरा गर्नै हुँदैन। के हुन्छ भन्ने कुरा कसरी थाहा हुन्छ? म ज्योतिषी होइन, तर यहाँका पण्डितहरू ज्योतिषी हुन्छन्। सायद रविजी पोलिटिक्समा आउँदाखेरि म मात्रै एक्लो व्यक्ति थिएँ जसले आलोचना गरेको थिएँ। सब रविजीको प्रशंसामा थिए, तर आज ती धेरै फेरि आलोचना गर्न आइपुगेका छन्। त्यो 2 दिनमा बद्दिने विचार म राख्दिनँ। म कसैलाई प्रिय हुन्छ कि हुँदैन भनेर म विचार राख्दिनँ। म आफूलाई के कुरो ठिक लाग्छ, मेरो विश्लेषण के कुरा ठिक हो, म त्यो कुरा राख्छु। त्यसले रविजी समग्रता पोलिटिक्समा आउनुपर्ने व्यक्ति हो, तर गलत रूपमा आउनुभयो। जस्तै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर खोल्नुभयो। अब यसमा पनि विवाद आयो, तर निर्वाचन आयोगले उहाँलाई यो नाम दिइसकेको छ। अब उहाँको पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भएको छ। यसमा चाहिँ तपाईँ अधिवक्ता भएको हिसाबले पनि सोध्दैछु, यो कतिको जायज हो कि उहाँले त्यो पार्टीको नाम राष्ट्रिय स्वतन्त्रता राख्नु र निर्वाचन आयोगले दिनु? निर्वाचन आयोगले दिइसकेका छ, उहाँले पाइसक्नु भएको छ, यसमा धेरै ठुलो विवाद गर्नु हुँदैन। तर स्वतन्त्र भन्ने शब्द नराखिकन अरू नै कुनै शब्द राखिदिएको भए राम्रो हुन्थ्यो। अब उहाँले स्वतन्त्र राख्नुभयो, अब यतिकै आधारमा धेरै ठुलो विवाद गरिरहनु पनि जरुरी छैन। उहाँले पार्टी गठन गरिसक्नुभयो, द्याट्स फाइन। उहाँका विचारसँग नमिल्नेहरूले आलोचना गर्लान्, मिल्नेले समर्थन गर्लान्। त्यही एउटा शब्दमा हामीले माथापेच्ची गरेर धेरै समय फाल्नु हुँदैन। तर मेरो पनि बनाएको थिएँ, भरसक त्यो स्वतन्त्र भन्ने शब्द नराखिकन दल खोलिदिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लागेको। हजुर, अहिले अब एउटा स्वतन्त्र पार्टी भइहाल्यो रविजीको, जहाँ पनि स्वतन्त्रहरूको एउटा स्वतन्त्रहरू जो उम्मेदवार दिनेवाला छन् तिनीहरू त्यहाँ जोडिन पाउने भन्ने छ होइन। अर्को फेरि स्वतन्त्रहरूको छुट्टै सञ्जाल छ, तपाईँले जहाँ हिजो गएर आफ्नो अभिव्यक्ति पनि दिइसक्नु भएको छ होइन।
अब यो दुईटा देखियो कि स्वतन्त्रहरू बीच पनि दुईटा स्वतन्त्रहरूले चाहेको देश विकास, देश परिवर्तन, देशको उन्नति नै हो। तर यसो हेर्दाखेरि अहिलेको सतही रूपमा हेर्दाखेरि यो दुई पक्ष जो स्वतन्त्र भनिरहेका छन् अब उनीहरू बीच विवाद हुने अवस्था देखिएको छ। के भन्नुहुन्छ? रविजीको चाहिँ पार्टी हो, त्यो स्वतन्त्र होइन, नाम मात्रै स्वतन्त्र हो। म पार्टीको रूपमा जानुभयो। अर्को समूह स्वतन्त्र हो, तर त्योभन्दा अर्को तेस्रो पनि छ, दलहरूले नै स्वयं स्वतन्त्र उठाउँदैछन् स्वतन्त्रहरूलाई मार्जिनलाइज गर्नलाई। अर्को त्यस्ता किसिमका स्वतन्त्र पनि छन्। चौथो किसिमको स्वतन्त्र दलसँग वितृष्ण भएर उठ्ने स्वतन्त्रहरू। त्यसले यहाँ एक किसिमको मात्रै स्वतन्त्र छैन, पहिलो कुरा। दोस्रो कुरा, अहिलेको आवश्यकता स्वतन्त्र व्यक्तिको आवश्यकता होइन, त्यो स्थानीय तहमा छ, मैले पटक पटक भनिसकेको छु। तर सङ्घ र प्रदेशमा एउटा भ्रष्ट राजनीतिक विचार, भ्रष्ट राजनीतिक एजेन्डा, विकल्प, मुलुक बनाउने मार्गचित्र सहितको राम्रा मान्छेहरू एक ठाउँमा आएर सङ्गठित भएर बनाउने सङ्गठित एउटा स्वरूपमा जानुपर्छ। तर यसको समस्या के छ भने सबैका यत्रा दल छन्, कोही आफ्नो दलभन्दा बाहिर आउन तयार छैन। मैले पटक पटक भने म मेरो दल बन्द गर्न तयार छु, अरू सबै तयार हुनु पर्यो। किन तपाईँको यत्रो दलले यो मुलुकको अब समस्या समाधान हुँदैन। तर हेर्नुहोस्, कोही पनि मान्छे आफ्नो दल बन्द गर्न तयार छैन। होला मुलुकभन्दा आफ्नो दल प्यारो छ, अनि यस्ता मान्छेहरूले परिवर्तन गर्छौँ भन्छन्। समस्या यहाँनिर छ। त्यसैले अहिले पनि मौका छ, यी सबै दलहरूले आफ्नो दल बन्द गरून्। राप्रपाले पनि दल बन्द गर्ने, राप्रपाले केही गर्नेवाला छैन। तर राप्रपाले के गर्न सक्छ, यी सबै सानातिना दलहरू सबै बन्द गरेर एउटा नयाँ संरचनामा गए, रविजी लगायतका यत्रै दलले केही गर्दैन। सबै एक ठाउँमा आएर रविन्द्र मिश्रजीहरू सबैजना एक ठाउँमा आएर एउटा सशक्त टिम बनाएर जाने हो भने अहिले पनि पिपुलले पत्याउँछ, किनकि पिपुलले विकल्प खोजेको छ। त्यो गर्नको लागि मेरो सुझाव छ, मेरो सल्लाह पनि त्यही। हिजो पनि मैले त्यही कुरा बोलेँ। तर त्यहाँ पनि दुई किसिमको दृष्टिकोण आएछ। एउटा दृष्टिकोण चाहिँ स्वतन्त्रै भएर जानुपर्छ, अर्को दृष्टिकोण चाहिँ होइन दल बनाएर जानुपर्छ भन्ने आएछ। अब नेपाल त कस्तो भइसक्यो, हामी त कस्तो भने विभाजित मानसिकताभन्दा हामी माथि उठ्नै सकेनौँ। दुईजना मान्छे मिलेर कामै गर्न सक्दैन। अनि यो किसिमको चरम विशृङ्खलता एनआरकी, यो एनआरकीले मुलुकका समस्या सम्बोधन गर्न सक्दैन। म त्यो कारणले चाहिँ चिन्तित छु। तर म आफै राजनीतिभन्दा बाहिर गइसकेको एक किसिमले असफल व्यक्तिको कारणले मैले यसमा धेरै बोलिरहनु उपयुक्त पनि हुँदैन। हजुर, अहिले त्यही त स्वतन्त्र उम्मेदवार उठ्ने आगामी संसदीय चुनावमा भनेकाहरूले दलको विकल्प दल भन्न थालिसकेका छन् होइन। अब कुरा के छ, दलप्रति नै मान्छेलाई वितृष्णा छ भनिएको छ। अब उनीहरू नै दलको विकल्प दल भनिएको छ। तपाईँले पनि भन्नुभयो स्वतन्त्रको कुनै काम छैन, सङ्घीय र प्रदेश चुनाव तपाईँले भन्नुभयो होइन। जस्तै अब यसरी हेर्दाखेरि आगामी चुनावमा स्वतन्त्र उम्मेदवारहरूले पनि जनतालाई झुक्क्याउने काम जस्तै भएन। जस्तै स्वतन्त्र म झुक्क्याउने चाहिँ भन्दिनँ अजिताजी, किनभने स्वतन्त्रले एउटा राम्रो काम चाहिँ के गरेको छ भने राजनीतिक दल र यिनका नेताहरूले जसरी नागरिकलाई भ्रमित पारे, जुन किसिमको व्यथिति सृजना गरे, मुलुकलाई तबाह बनाए, त्यसको विरुद्धको एउटा आवाज मुखरित गरेका छन्। त्यो राम्रो कुरा हो। मेरो अहिले पनि शुभेच्छा के छ भने सबै मान्छेहरू एक ठाउँमा आएर एउटा विकल्प दिन सक्ने अवस्था तयार भयो, त्यो राम्रो। त्यो भएन भने कम्तीमा स्वतन्त्रहरूले के सोच्नु भने साथीहरूले कम्तीमा प्रचण्डलाई हराउन्, शेरबहादुरलाई हराउन्, ओलीजीलाई हराउन्, कम्ती यति मात्रै काम गरे भने पनि यो ठुलो उपलब्धि हुन्छ। यसले मुलुक परिवर्तन त हुँदैन। तर विगतमा हेर्दाखेरि यो वैकल्पिक शक्ति, अब जहिले जति पनि नयाँ दल बन्दैछ सबै वैकल्पिक शक्ति, सबै असफल हुँदै आइरहेका छन्। अब आगामी दिनमा चाहिँ सफल होला भनेर कसरी विश्वास गर्ने? मेरो पनि प्रश्न त्यही हो। किन यो हिजो असफल भयो भने त्यसका पछाडिका दुई तीनवटा कारण छन्। पहिलो कारण अल्टरनेटिभ पोलिटिकल थट के हो त, यो विषय कहिले चर्चा नै गरिएन। मलाई जे लाग्छ, मलाई के ठाने ओहो यही हो, तपाईँलाई जे लाग्छ त्यही हो। तपाईँलाई लाग्नु र मलाई लाग्नुले अल्टरनेटिभ पोलिटिकल थट हुँदैन थियो। हामी साँच्चै नै अल्टरनेटिभ पोलिटिकल थटको बारेमा एक्सर्साइज नै गरेनौँ। त्यहीँबाट कमजोरी सुरु भयो एउटा। दोस्रो, तपाईँलाई के लाग्छ, तपाईँलाई नेता माने भने तपाईँ मसँग काम गर्नुहुन्छ, मलाई नेता मान्ने भने म तपाईँसँग काम गर्छु। आफू नेता हुनुपर्ने आत्मकेन्द्रित प्रवृत्ति दोस्रो। तेस्रो, किन राजनीतिमा मान्छे आइरहेछ भने अरू पेसा छैन, काम छैन, आफूलाई प्रोजेक्सन गर्नु छ, यसरी पनि आइरहेछ। चौथो, उसले पेसामा केही गरिसक्यो,
केही कमाइ पनि सक्यो, चर्चा परिचर्चा नै पायो। अब उसमा राजनीतिक महत्त्वाकांक्षा छ, आफ्नो महत्त्वाकांक्षाको लागि आज यी सबै कुरा खराब हुन्। महत्त्वाकांक्षा बोकेर गरिने राजनीतिले कहीँ पनि पुर्याउँदैन। राजनीति भनेको एउटा विचार, एउटा थट र मुलुकलाई म यो डिरेक्सनमा लिएर जान्छु भन्ने पोलिसी अप्सन सहितको ब्लुप्रिन्ट लिएर आउने हो भने अहिले पनि सम्भावना छ। तर त्यो आउने त्यसरी काम गर्ने मैले त्यो व्यक्तित्व देखिरहेको छैन। दुर्भाग्य त्यहाँनिर छ। अब यसको अर्थ कहिल्यै हुँदैन भन्ने होइन, म निराश त छैन। कोही न कोही आउला, कुनै एउटा राम्रो टिम आउला, कसरी गर्ला। तर सबैलाई के लाग्छ भने म चाहिँ नेता हुँ, अरू चाहिँ केही पनि होइन, मलाई माने भने चाहिँ मैले चाहिँ केही गर्छु। त्यो 2 दिनमा, त्यो 6 महिनामा त्यो समाप्त हुने धारणा राखेर मानिसहरू मार्केटमा आछन्। जस्तै नेता बन्न हुनुपर्ने चाहिँ के हो खासमा? तपाईँले अघि भन्नुभयो कि ग्रेट क्वेसन। तपाईँले के भन्नुभयो भने जस्तै बालनजी आउनुभयो, कुनै पनि अभियानमा मैले देखिनँ। हजुर। रविजी आउनुभयो, कुनै पनि छलफलमा देखिनँ। उहाँ सञ्चारकर्मीबाट आउनुभयो या अन्य कुनै पेसाबाट आउनुभयो भन्नुभयो। जस्तै यो पनि त्यही कुरा भएन जस्तो कि राजनीति गर्नलाई 10 वर्ष कुनै पनि पार्टीको झोला बोक्नै पर्छ, म त्यो पार्टीको सदस्य हुँ भन्नै पर्ने हो नेपालमा चाहिँ? होइन। तर तपाईँ सोसल कज, सोसल मुभमेन्टमा तपाईँ देखिनै पर्छ। पोलिटिक्स सोसल कजभन्दा बाहिर हुँदैन। तपाईँले एमसिसीको बारेमा के त तपाईँको धारणा प्रश्न हुनु पऱ्यो नि। लिपुलेक, लिम्पियाधुरा, कालापानीको बारेमा के त तपाईँको धारणा? तपाईँ एसपिपीको बारेमा के भन्नुहुन्छ? तपाईँ भ्रष्टाचार कसरी अन्त्य गर्नु? भ्रष्टाचार खराब हो भनेर मात्रै पुग्छ? अन्त्य कसरी गर्नुहुन्छ? हामी त भ्रष्टाचारका 6वटा स्रोत छन्, यसलाई अन्त्य गर्ने यी माध्यम हुन्। हामी क्लियर एउटा ब्लुप्रिन्ट लिएर आएको थियौँ। तर पिपुलले त्यो कुरा पत्याएन। आखिरी तपाईँ हाम्रो रोह अवरोह हेर्नुहुन्छ भने हामी दाङमा जाँदाखेरि, दाङमा हामी नेपालका लागि नेपालले सुरु गरेको विदिन कपाल अफ मन्थ्स हामी दाङमा जाँदा 12-15 हजार मानिस थिए। त्यही दिन शेरबहादुरजीको प्रोग्राम थियो, त्यहाँ 500 मान्छे पनि थिएनन्। हामी आफै चकित थियौँ। तर ती सबै मान्छे हाम्रा मान्छे त होइनन् नि। एउटा नयाँ अवस्थामा चाहिँ पिपुलले के रहेछ भनेर हेर्दो रहेछ। तर पिपुल आफै साथ दिँदो रहेछ। अनि पछिल्ला दिनमा हामीले 4 वर्ष सडकमा गएपछि 4 वर्षमा हामी माइतीग्राम मण्डलमा उभिँदाखेरि 150 मान्छे पनि हुँदैनथे। अनि हामीले कति फागुन कहिले गरेको आन्दोलनमा 300 मान्छे पनि थिएनन्। 300 मान्छेले आन्दोलन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ र हुँदैन नि। यो के पिपुलले हामीलाई नपत्याएको हो, या हाम्रो एजेन्डा हामीले बुझाउन नसकेको, या पिपुलले नबुझेको। अब यो चाहिँ सजिलो छैन। जस्तो म आशावादी के भन्छ हो, पिपुलको काम सधैँ सडकमा आउने होइन, सधैँ आउँदैन पनि। एउटा पोइन्ट अफ टाइममा पिपुल आउँछ। तर त्यो पोइन्ट अफ टाइम कहिले? एमसिसीमा हामी बानेश्वरमा त्यत्रो सङ्घर्ष गऱ्यौँ, पिटाइ खाए साथीहरूले, एकजना साथीको गोली लाग्यो, तर खोइ त पिपुल आएको खोइ? के एमसिसीमा विरोध गर्ने मात्रै हाम्रो काम हो? पिपुलको चाहिँ कुनै जिम्मेवारी छैन? अनि म कहिलेकाहीँ सुरेन्द्र केसीलाई भन्ने गर्छु क्या, म खुब बोल्नुहुन्छ, राम्रो कुरा बोल्नुहुन्छ। म अघि भर्खर पनि उहाँको इन्टरभ्यू सुनिरहेको थिएँ। तर सडकमा त आउनुहुन्न। एकचोटि हामीले जबरजस्त उहाँलाई बोकेर ल्याउनु पऱ्यो। यस्तो पनि हुन्छ? गफ गरेर मात्रै समाज परिवर्तन हुन्छ? हुन त अहिले मेरो भूमिका नै गफ गर्ने मात्रै भएको छ। तपाईँ आउनुभयो, मैले बोलिरहेको छु, योभन्दा बेसी मैले केही गर्न सक्ने अवस्था छैन, होइन? त्यसले आजको हाम्रो यो समाज चाहिँ कस्तो भयो भने नन कोअपरेटिभ, हामी एकअर्कालाई सहयोगै नगर्ने, पोलिटिकल थटमा हामी एक्सर्साइज नै नगर्ने, आत्मकेन्द्रित, आफूलाई मात्रै नेता बनाउनु पर्ने, आफू मात्रै के नै हो भने देखाउनु पर्ने, आफैले आफूलाई प्रधानमन्त्रीको रूपमा फलानाको रूपमा पुग्न कहाँ छ, जानुपर्ने यात्रा कति टाढा छ, उसले अहिले प्रधानमन्त्रीको सपना सोच्छ। यस्तो विडम्बनाबाट हामी गुजिरहेछौँ। अब यो चाहिँ मैले गरेका कुरा निराशाजनक कुरा भए। तर मलाई के लाग्छ भने एक दिन पिपुल उठ्छ, पिपुलले बुझ्छ। तर त्यो पिपुललाई बुझाउने र पिपुललाई मोटिभेट गरेर ल्याउने त्यो लिडरसिपको कमी छ। त्यो लिडरसिप मैले आफूलाई पनि टेस्ट गरेँ, मसँग त्यो लिडरसिप रहेन रहेछ, मैले त्यो कुरा बुझेँ। अब म सधैँ 20औं वर्ष 30औं वर्ष मेरो जिन्दगी त्यसैमा लगाएर समाप्त पार्न म चाहन्न।
किन म अरू काम पनि गर्न सक्छु। जस्तै स्वतन्त्र उम्मेदवारी अहिले बढ्दो छ। अब चुनावको मिति तय नहुँदैदेखिबाट स्वतन्त्र रूपमा उम्मेदवार दिनेहरूको सङ्ख्या बढ्दो छ। पोलिटिकल पार्टी छोडेर पनि स्वतन्त्र रूपमा आइराख्नु भएको छ होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? कसैले यसलाई चर्चा भन्छन्, कसैलाई यसले फ्यासन भन्छन्, कसैले यसलाई राजनीति गर्ने एउटा सूत्र पनि भन्छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? यो सबै हो, सबै कुरा हो, अझ त्योभन्दा बेसी पनि छ। मेरो क्वेसन के हो भने यसको एउटा राम्रो पक्ष अहिलेका राजनीतिक दल नेताहरू उनीहरूका कार्यकर्ताहरूलाई यसले चुनौती दिएको छ, त्यो एकदमै राम्रो कुरा हो। तर साथीहरूले बुझ्नुपर्ने कुरा के हो भने म एकजना पार्लियामेन्टमा गएर केही पनि हुँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। म फलान ठाउँबाट उठ्ने डिक्लेयर गरेँ, यो फ्यान्टासीले हुँदैन। पोलिटिक्स इज नट अ फ्यान्टासी। तपाईँ अकाउन्टेबल सिटिजन बन्नु पर्यो। यो मुलुकलाई परिवर्तन गर्नुपर्ने छ। जस्तै 30 देखि 40% यसपालि आउने संसदीय चुनावमा चाहिँ संसदमा 30 देखि 40% स्वतन्त्र उम्मेदवार जाने केही स्वतन्त्र उम्मेदवारहरूले आकलन गर्नुभएको छ। यो होला कि नहोला? अब म त यसरी त प्रेडिक्सन गर्न सक्दिनँ। 100% पनि होला, 0% पनि होला होइन। अब म प्रेडिक्सन गर्न सक्दिनँ। तर मलाई के लाग्छ भने स्वतन्त्र गएर केही पनि हुँदैन। तपाईँहरू एक ठाउँमा आउनुहोस्, एउटा दल बनाउनुहोस्, एउटा मोर्चा बनाउनुहोस्, सबै भइरहेका दलहरू सानातिना दल सबै एक ठाउँमा आउनुहोस्, आफ्ना यी पसल सबै बन्द गर्नुहोस् र एउटा सशक्त टिम बनाउनुहोस्। त्यो गरे हो भने सम्भावना छ। 165 ठाउँमै उम्मेदवार दिनुहोस्, 110 जना नै प्रोपोर्सनल रिप्रेजेन्टेसन राख्नु, समानुपातिकमा राख्नुहोस्, 275 जनै तपाईँ आउनुहोस्। त्यसले नै तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ। अब म आफू आउनुपर्छ त्यो एउटा फ्यान्टासीको रूपमा तपाईँले उम्मेदवार दिएर अर्थ राख्दैन। अहिले म धेरै आशावादी छैन। तर उहाँहरूको त्यो राम्रो कुरा चाहिँ के हो भने दललाई एउटा चुनौती चाहिँ भएको छ, एउटा रिजेन्टमेन्टको भोइस चाहिँ आएको छ। त्यसलाई फेरि हामीले धेरै आलोचना गरेर कमजोर बनाउनु हुँदैन। जस्तै पोलिटिकल पार्टीका नेताहरू जसले आगामी संसदीय चुनावमा टिकट पाउनेछन्, उठ्नेछन् होइन, ती व्यक्तिहरूभन्दा स्वतन्त्र रूपमा उठेका व्यक्ति बढी सक्षम हुनेछन् कि के छ? किनकि स्वतन्त्र रूपमा उठेका उम्मेदवारहरू कतिको सक्षम, सफल र सबल छन् भन्ने चाहिँ कसरी थाहा पाइन्छ? यो तपाईँले वास्तवमा $1 मिलियन क्वेसन गर्नुभयो। सक्षमता भने केलाई सक्षम भन्ने? सक्षमता भनेको प्रत्येक क्षेत्रमा छुट्टै छुट्टै सक्षमता हुन्छ। तपाईँको जर्नलिजममा तपाईँले जुन प्रश्न सोध्नुभयो एकदमै सक्षम प्रश्न सोध्नुभयो होइन। तपाईँको त्यो क्वालिटी एबिलिटी हो। पोलिटिक्सको सक्षमता के हो भने मुलुकका पोलिटिकल प्रब्लम यी हुन्, त्यो यी कारणले भएका छन्, त्यसको समाधान यो हो, म यसलाई समाधान गरेर मुलुकलाई 5 वर्षमा यहाँ पुर्याउँछु, 10 वर्षमा यहाँ पुर्याउँछु भन्ने ब्लू प्रिन्ट दिने चाहिँ सक्षमता हो। मैले त्यो सक्षमता देखिराखेको छैन एउटा। दोस्रो कुरा, मुलुकका कमन प्रब्लम यी हुन् र त्यो कमन प्रब्लमलाई एकजनाले मात्रै समाधान गर्न सक्दैन, टिम चाहिन्छ, हामी अर्गनाइज रूपमा जानुपर्छ भन्ने कुरा चाहिँ सक्षमता हो। एक्ला हिँडेर कहीँ पनि पुगिँदैन। तर त्यो कुरा नै बुझाउन र बुझ्न सकिराखेको छैन। त्यसले पोलिटिकल इनएफिसियन्सी चाहिँ मैले एकदमै बेसी देखेको छु। अर्को कुरा, हामीले नेपाल बुझेका, जनता बुझेका मान्छे हामी हौँ भन्छन्। अनि अर्को न्यारेटिभ के छ भने पढालेखाका व्यक्ति काम लाग्दैन, नपढेका मात्रै काम लाग्छन्। नपढेकाले चाहिँ देश र जनता बुझ्छन्, पढेकाले चाहिँ देश र जनता बुझ्दैनन्। यस्तो किसिमको गलत न्यारेटिभ्स दिएर अनएजुकेटेड मान्छेहरू पोलिटिक्समा आएर अनएजुकेटेड मान्छेले मुलुक चलाउँछु भन्नुभन्दा ठुलो मूर्खता अरू केही पनि हुँदैन। र अहिले हामी साँच्चै नै एउटा पोलिटिकल एनार्कीतिर मुलुकलाई लगिरहेछौँ। एउटा आइए पास नगर्ने मान्छे सक्षम हुन्छ, जसले आइए पास गर्न सकेन, अब उसले मुलुकलाई नेतृत्व दिन्छ भनेर मैले विश्वास गर्ने? अनि पिएचडी नै गर्नुपर्छ जरुरी छैन, तर एटलिस्ट एउटा ग्रेजुएट त हुनु पर्यो। त्यसले मेरो आग्रह के हो भने युथहरू, एजुकेटेड युथहरू, यसको अर्थ युथले मात्रै राजनीति बुझ्छ भने होइन, पोलिटिकल थट भएको बुढा 92 इयर्समा नै मान्छे प्रधानमन्त्री भएर मुलुकलाई हाँकेका छन् नि। एजै मात्रै ठुलो कुरा होइन, पोलिटिकल थट, मुलुकलाई दिने डिरेक्सन, त्यो भिजन, पोलिसी भिजन त्यो चाहिन्छ। तर मोस्टली युथहरू अगाडि आउँदा के हुन्छ नि, युथहरू करप्टेड छैनन्, सायद अवसर नपाएर पनि होला होइन, क्लिन, अहिलेसम्म उनीहरू क्लिन छन्। त्यस्ता मान्छेहरू अगाडि आएर मुलुकलाई डिरेक्सन दिन्छु भने त्यसले एउटा गति लिन्छ। सधैँ
मुलुक स्टेग्नेन्ट हुँदैन, यसरी नै चाहिँ मुलुक सधैँ चल्दैन। पोलिटिकल पार्टीभित्रै पनि अब पिपुलले त धेरै कुरा बुझिसकेका छ। मतदाता त्यति मूर्ख छैन। मतदाताले गर्ने निर्णय धेरैले सोचेभन्दा फरक हुन्छ। त्यसले भोलि पोलिटिकल पार्टीका धेरै मान्छेहरूले हार्न सक्ने र स्वतन्त्रले जित्न सक्ने चान्सेस पनि छ। त्यो त भोलि इलेक्सनमा हेरौँ। तर मेरो इलेक्सनमा मतदातालाई र स्वतन्त्र साथीहरूलाई मेरो अनुरोध के हो भने तपाईँ एमसिसी विरोधीलाई हराउनुहोस्, एसपिपी वादीलाई हराउनुहोस्, जयसिंह धामीको विषयमा बोल्न नसक्ने दल र त्यसका नेताहरूलाई हराउनुहोस्, लिपुलेक लिम्पियाद्वारा कालापानीको विषयमा चुइक्क गर्न नसक्नेलाई हराउनुहोस्, कोभिडमा भ्रष्टाचार गर्नेलाई हराउनुहोस्। मिनिमम कुराहरू यति मात्रै भयो भने पनि मुलुकमा एउटा नयाँ आशा र सञ्चार पलाउँछ। त्यसले अरू धेरै ठुला ढोकाहरू ओपन गर्छ भन्ने मलाई लाग्छ। त्यसैले अहिले मुलुकको आवश्यकता स्वतन्त्र होइन कि अल्टरनेटिभ पोलिटिक्स हो र सबै स्वतन्त्रहरू चाहिँ अल्टरनेटिभ पोलिटिक्समा आउनुपर्छ। साना दल खोल्ने रहर होइन कि ती सबै बन्द गरेर सबै एक ठाउँमा आउनुपर्छ, मिलेर काम गर्न सक्ने टिमवर्क। म जापानमा पढाउँथेँ। जापानको काम गर्ने सिस्टम कस्तो हुन्छ भने खुल्ला ठुलो हलमा वरिपरि टेबल हुन्छ अनि कुर्सी हुन्छ, कोठा कोठा हुँदैन, सबै वरिपरि बसेका हुन्छन्। त्यहाँ को हाकिम हो, को जुनियर हो, को सिनियर हो थाहा हुँदैन। अनि 5-5 जनाको एउटा टिम हुन्छ। त्यो थाहा पाइसकेपछि मात्रै, धेरै क्लोजली थाहा पाएपछि मात्रै बुझिन्छ। र कुनै त्यो टिममा कमजोरी भयो त्यसको लिडरले कमजोरी चाहिँ लिन्छ। राम्रो काम भयो लिडरले आफ्नो टिम मेम्बरलाई प्रशंसा गर्छ, त्यसको बेनिफिट उनलाई दिन्छ। हामी त्यो टिम वर्कमा गयौँ भने त्यसले मद्दत गर्छ। एउटा स्टडीले के देखाउँछ भने जापानिजहरू र अमेरिकनहरूको बिचको तपाईँले वर्क एफिसियन्सी हेर्नु भने अमेरिकनको भन्दा जापानिजहरूको 18 टाइम्स बेसी वर्क एफिसियन्सी छ, किनकि उनीहरू टिम वर्कमा विश्वास गर्छन्। मैले किन टोयोटा गाडी अमेरिकामा धेरै बिक्यो भनेर रिसर्च गरेको थिएँ क्या। त्यसको पछाडिको कारण के रहेछ भने टोयोटा गाडी राम्रो हुनुले मात्रै होइन कि त्यो टिमले जसरी टोयोटालाई प्रोजेक्सन गर्यो नि, तपाईँ यो ठ्याक्कै बालनकामा तपाईँ यसलाई फिट गर्नुहुन्छ, प्रोजेक्सन गर्यो, त्यसले मार्केटिङ गर्यो। त्यो एउटा ठुलो संयन्त्र थियो। बालनजीको यसरी नै मार्केटिङ भयो। एउटा टिम लाग्यो, त्यसले यसरी मार्केटिङ गर्यो कि बालनजी वाह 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 बालनजी भयो। अब यस किसिमका वाइवाईहरू पपुलिजम डाइज भेरी हार्ड भनिन्छ। पपुलिजम धेरै लामो समयसम्म जाँदैन। बालनजीलाई मौका छ उहाँले सुध्रिने, आफूलाई परिवर्तन गर्ने, सोसाइटीका एजेन्डाहरूमा आफूलाई स्थापित गर्ने। तर गरिब मान्छेहरूलाई मकै बेच्नलाई खेदेर हुँदैन।